छोरी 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 हजुर यस्तो लकडाउनको बेलामा है हामी गाउँबाट आयौँ दुःख गरेर हस्पिटल आयौँ कोरोना पनि जचायौँ साँच्चीकै मैले आँखा देख्छु होला त छोरी अब त्यो कुरा त डाक्टरले जाँच गर्नुहुन्छ अनि पो थाहा हुन्छ त नआत्तिनुस् न हाम्रो पालो आएपछि बोलाइहाल्नुहुन्छ नि बरु बाबा भन्नु न यदि तपाईँले आँखा देख्नुभयो भने यो संसारमा सबैभन्दा पहिला के हेर्नुहुन्छ हेर छोरी मैले आँखा देखेँ भने त पहिला त म मेरी प्यारी छोरीको अनुहार हेर्छु अनि मेरी श्रीमती जुनीको शरीर हेर्छु चुचो नक्सा भएको नेपालको नक्सा हेर्छु नि अनि आफ्नो नेपालको झन्डा हेर्छु ठुल्ठुला पहाडहरू हेर्छु तराईका ठुल्ठुला फाँटहरू समतल भागहरू हेर्छु म सगरमाथा नै चढ्छु नि छोरी मेरी छोरीलाई मैले आँखा देखे पनि नदेखे पनि म साह्रै माया गर्छु छोरी बाबा प्राय जस्ता छोरा मान्छेहरू आफ्नो श्रीमतीलाई हेर्नुभन्दा अरूका श्रीमतीलाई हेर्छन् तपाईँले चाहिँ आँखा देख्नुभयो भने त्यस्तो नगर्नु ल तैँले जन्मदिनी बाउमाथि नै यसरी प्रश्न गर्नु मिल्छ त छोरी यसरी शङ्का गर्नु मिल्छ ल भन् त अब अहिले मनको लड्डु घिउसँग आएको जस्तै हो आँखा देखिन्छ कि देखिँदैन त केही थाहा छैन अनि अब मनको लड्डु घिउसँग भने जस्तै अर्काको श्रीमतीलाई हेर्दै हेर्दिनँ अर्काको श्रीमती मेरो अगाडि आयो भने म आँखा चिम्म गरेर बस्छु भन्नु त भएन नि छोरी मुरली प्रसाद को हुनुहुन्छ आउनुहोस् त हामीलाई बोलाएको छोरी ओहो मूर्ति दादा हजुर डाक्टर हुनुभएको नमस्ते आए एहे ल शरण कुमारी तिमी अनि मुरलीलाई के छ हालखबर नमस्कार है डाक्टर साहब आफ्नै गाउँको मूर्ति गाउँ छोडेर आएर सहरमा आएर डाक्टर भइसक्नु भएको छ हजुरलाई बधाई छ है अनि श्रवण कुमारी तिम्रो आमा चाहिँ खै त आमा त गाउँमै हुनुहुन्छ बुबालाई आँखा देख्ने बनाउन पाए हुन्थ्यो अब आफूले चिनेको डाक्टर पढ्नु भएछ अनि बुबाले आँखा देख्नु भएपछि आमालाई नि लिएर होला अनि कोरोनाको टेस्ट गर्यौ त हामीले गरिसक्यौँ डाक्टर साहब त्यो छोरी तँ देखा त छ होइन रिपोर्ट छ देखा न डाक्टर साहबलाई ल मुरलीलाई आउनुहोस् त तपाईँको आँखा जाँच गरौँ के भएको रहेछ हस् डाक्टर साहब बाबा एलाउ मेरो कोरोनाको बाबा म अघिकै ठाउँमा बसिरहन्छ है हस् छोरी हस् बसिरह है आज त 14 दिन भइसक्यो क्वारेन्टाइनमा बसेको डाक्टर पनि आउँदैनन् एकचोटि डाक्टर साहबलाई फोन गर्नु पर्यो ल यहाँ बस्नुहोस् है हस् डाक्टर साहब मेरो फोन आयो हेलो हेलो डाक्टर साहब नमस्कार म क्वारेन्टाइन बसेको त 14 दिन भयो नि कोरोनाको रिपोर्ट आज आउँछ अघि मेरो आजै रिपोर्ट आउँछ के काहीँ काका किन आत्तिएको रिपोर्ट आएपछि त म दिइहाल्छु नि तपाईँलाई त्यस्तो आत्तिनु पर्दैन के हस् डाक्टर साहब हस् हस् नमस्कार हजुर डाक्टर साहब हस् हजुर हे भगवान्
यो कोरोना भन्ने रोग कसैलाई पनि नलागोस्। यो कोरोना भन्ने रोग एउटै घरमा पालेका मुसो, बिरालो, गाई, भैँसी, बाख्रा, भेडो, च्याङ्रो केहीलाई नलाग्ने, मान्छेलाई सरी लाग्ने अनि अक्सिजनको कमी हुने, मान्छे अक्सिजनको कमी भएर फ्याटका फ्याट मर्ने भनेपछि मान्छेले अक्सिजन दिने रुख, वन, बोट, बिरुवाहरू सत्यानाश गरेर त होला नि। खै के हो रोग चाहिँ कडै छ ल। छोरी पनि यतिसम्म आइन खाना लिएर, भोक लागिसक्यो। ओहो फ्याउरी त यहाँ किन? ए गौँथली दिदी, बुबाको आँखाको अपरेसन गर्न आएको। 4 दिन अगाडि जाँच गर्दाखेरि डाक्टरले सानो अपरेसन गर्यो भने आँखा देख्नुहुन्छ भन्नुभएको थियो। अनि त्यही भएर आएँ। अनि तपाईँलाई थाहा छ गौँथली दिदी, त्यो मूर्ति दाइ हुनुहुन्थ्यो त हाम्रो गाउँको, तपाईँको एक्स के यही डाक्टर भएर बस्नु भएको छ नि। अनि तपाईँ चाहिँ यहाँ किन नि? काइते काकालाई कोरोना लागेर यही रहेको छ। आज 14 दिन भइसक्यो खाना पुर्याउन आएको। तेरो बाउले आँखा देख्ने भयो भने त तिमीहरूका सन्तानले मलाई गन्दैनौ नि। कुनै हालतमा पनि तेरो बाउलाई त आँखा देख्ने बन्न दिनै भएन। चाहे मेरो जिउ ज्यान जोबन फालेर भए पनि तेरो बाउलाई आँखा देख्ने त म कुनै हालतमा पनि हुनै दिन्न। तर गर्ने चाहिँ के त? के हो दिदी, किन रोलाको? खाना सेलाइसक्यो होला? किन पनि हैन, म गएँ। डॉक्टर साहब कस्तो च्यापो त अहिले के गर्नु आयो? दुखिसक्यो क्या मलाई त। त्यस्तो होइन के, एकछिन प्रेसर नाप्नु परेन? प्रेसर त हेर्नु पर्यो नि त। प्रेसर त नाप्नै पर्दैन नि डाक्टर साहब, मलाई सोध्नु न, म सबै खर भनिदिइहाल्छु नि। छोरीले यो मेरो आँखा जसरी ठिक हुनुपर्छ भनेर प्रेसर दिएकी छे। उहाँ घरकी बुढीले टन्नै सुन चाहियो, राम्रो साडी चाहियो, आइफोन चाहियो भनेर टेन्सन दिएर प्रेसर बढाएकी छे क्या। यो लकडाउनको बेलामा पुलिसले लकडाउन चाहिँ बाहिर निक्ल्यो भने त म लातका लात दिन्छु, भित्रै बस भनेर प्रेसर दिएको छ। हे भगवान, सरकारले करको टेन्सन दिएको छ। जसरी नि तिर कर, बाँचे बाँच नबाँचे मर भनेर प्रेसर दिएको छ। योभन्दा धेरै प्रेसर नाप्ने तपाईँको यो मेसिनले सक्छ त डाक्टर साहब भने? योभन्दा धेरै त प्रेसर कति हुनु? ल मुरली काका, तपाईँ एकदम धेरै प्रेसरमा हुनुहुँदो रहेछ। तपाईँको माथिको 120, तलको 80 रहेछ। त्यो भनेको चाहिँ एकदम ठिक हो क्या फेरि? डाक्टर साहब, मेरो यो आँखा जसरी पनि देख्नु पर्ने हो क्या। प्रेसर त यो हातको हेरेर के गर्नु ल भन्नु त? आँखाको चाहिँ प्रेसर हेर्नु पर्यो नि त। गेडाको क्या, गेडा। आँखाको पनि हेरिसक्यो त, अब ठिक हुन्छ, चिन्ता लिनु पर्दैन नि। डाक्टर साहब, त्यसो भए म आँखा देख्ने हुन्छु त? अब हेर्नुहोस् मुरली काका, तपाईँ आँखा देख्ने हुनुहुन्छ, त्यसको लागि एउटा सानो अपरेसन गर्नुपर्छ। त्यो म आफै गरिदिन्छु। मात्रै 2 घन्टा जति तपाईँ बाहिर पुग्नुहोस्, त्यसपछि तपाईँको अपरेसन गरिदिन्छु म। पैसा पनि टेन्सन छैन, म तपाईँलाई सित्तैमा अपरेसन गरिदिन्छु। ओहो डाक्टर साहब, अब चाहिँ भने मेरो प्रेसर आनन्दसँग ठिक्क मिल्ला जस्तो छ। म बाहिर बस्नु हो? ल हेर्नुहोस् तपाईँलाई म। धन्यवाद है डाक्टर साहब। सामाजिक दूरी कायम गर्नुपर्छ, कोरोनाको डर छ नि। कोरोना भनेको के हो दिदी? कोरोना भनेको पशु पक्षीलाई चाहिँ नलाग्ने अनि मान्छेहरूलाई चाहिँ सरी लाग्ने रोग हो क्या सोना। दूरी भनेको चाहिँ के हो नि? अब मान्छे बीच बस्दा, हिँड्दा, सुत्दा
2 मिटर टाढा रहने भनेको हो क्या? नजिक बस्यो भने के हुन्छ दिदी? के हुनु? तिमीलाई रोग लागेर छ भने मलाई सर्छ। मलाई रोग लागेको छैन, म नजिक आउँछु ल। तिमीलाई लागेको छैन भने मलाई लागेको हुन सक्छ नि त। तिमी मेरो छेउमा हुँदा त्यो रोग तिमीलाई सर्न सक्छ नि त सोना। रोग नसर्नलाई के गर्नुपर्छ दिदी? अघि भनेको जस्तो दूरी कायम गर्नुपर्छ, मास्क लाउनुपर्छ, बेला बेलामा साबुन पानीले हात धुनुपर्छ अनि सेनिटाइजर लाउनुपर्छ। आछ्यु गर्दा मुख छोपेर गर्नुपर्छ। म सधैँ हात धुन्छु, मुख धुन्छु। नजिक आउमा किन नजिक आउनु? हामी मानिसहरू नजिकै आउने, चुम्बन गर्ने, हात मिलाउने, अँगालो मार्ने, काखमा पल्टिने, गोलेम अँगालो मार्ने गरेको भएर यो रोग धेरैलाई सरेको हो। अझै पनि मानिसहरूले यो बानी नसुधार्ने हो भने 5-5 मिटरको दूरी कायम गरेर किला ठोकेर गाई बस्तुलाई बाँधे जसरी मान्छेलाई बाँध्ने दिन पनि आउँछ। त्यही भएर हामी टाढा टाढै बस्नुपर्छ है। बाबा सोध्न मम्मी टास्से बस्नुहुन्छ, टाढा बस्नु मान्दै भन्नुहुन्न। श्रीमान श्रीमती टाढा बस्ने हो भने त बच्चा कसरी जन्मिन्छ? अब तिम्रो बुबामा पनि टाढा टाढा बस्या भए तिमी कहाँबाट जन्मिन्थ्यौ? म बुवा आमालाई भेटेर आउँछ है। आजकलका छोरीहरूलाई नसकिने रहेछ। मेरा 5 भाइ छोरा, पहिला पहिला जसका छोरा उसका धन, जसका भैँसी उसका वन भन्थे। त्यो त अहिले भनाइमा मात्रै भयो। अहिले त छोरा पायो भनेदेखि बुहारीको फरियामा लुटुपुटु, छोरी राम्रो पायो भनेदेखि दुनियाँका छोराले थुक्ने झन् घुटुघुटु बढेस्ट भयो। 5 भाइ छोरामा एउटा त अस्ट्रेलियातिर छ। त्यो मोरो जोइटिङले कहिलेकाहीँ फोन गर्थ्यो, अहिले त फोन पनि गर्न छोड्यो। त्यसकै सासु ससुरालाई गर्छ होला, त्यसकै स्वास्नीको फरियामा लुटपुटु गरेर बसोस्। त्यो गधा सानोमै मर्या भए पनि हुन्थ्यो, तुइएको भए पनि हुन्थ्यो। अर्को जन्ममा चाहिँ न पोथी न भाले भएर जन्मियोस् त्यो गधा। यो बुढो बाउको श्राप हो। अरू 4 भाइ यी चाहिँ काठमाडौँ सहरतिर छन्। जेठो पनि बन्दोबस्त राम्रै छ भने देखाएको छु, सुनेको छु। माइलोले फिल्म खेल्छ अरे, बनाउँछ अरे। त्यो गदाले फिल्म बनाएर के गर्नु? बाउआमा बनाउन सक्छ त्यसले। काइलो कान्छो पनि राम्रै व्यवस्था छ। तर यी बुढेसकालमा कोरोना भन्ने रोग लाग्दाखेरि हेर्ने कोही भएन। दाइको छोरीले यसो हेरविचार गरिराखेको छे। दाइकी छोरी नभएको भए म के हुन्थेँ होला? थुक्क मेरो जिन्दगी। होइन है काइते काका, किन बब्ब गरेर बसेको? आज निकै भोक लाग्यो कि क्या हो? सकेसम्म समयमै खाना ल्याइदिएकै छु क्या रे। खप्नै नसक्ने गरी साह्रै भोक लाग्यो कि क्या हो काइते काका? जाबु भोक त खपाउला नि छोरी। यसो छोराहरूलाई सम्झेर बसेको नि। यो बुढेसकालमा तिमी नभएको भए मलाई कसले हेरचाह गर्थ्यो होला? 5 भाइ छोराहरू छन्, जन्माउनु मात्रै हो। नरुनुहोस् काइते काका, यी खाना खानुहोस्। आज त हस्पिटल बसेको पनि 14 दिन भयो। अब कोरोनाको रिपोर्ट पनि आउँछ। अब चाहिँ यतै सहरतिर कोडा खोजेर बस्नु पर्यो। गाउँतिर के जानु? थोरै बिमारी भयो भने पनि सहरतिरै धाउनु परिहाल्छ। होइन छोरी, म गाउँमै जन्मे, गाउँमै मर्न चाहन्छु। यो सहरमा त हाच्छ्यौँ गऱ्यो भने पनि थुक अर्काको जग्गामा पुग्छ। आफ्नो जग्गामा रोपेको घिरौँलो अर्काको जग्गामा फल्न पुग्छ। यो सहरमा घरहरू जोडिएका छन्, नजिक छन्, तर मनहरू अपरिचित छन्। हाम्रो गाउँमा घरहरू ओलो डाँडा पल्लो डाँडामा छन्, मनहरू चिर परिचित छन्। यो
सहरमा ओल्लो घरमा लास परेको बेलामा पल्लो घरमा बिहे भोज हुन्छ छोरी। तर हाम्रो गाउँमा एकजनाको घरमा लास पर्यो भने त्यहाँ शङ्ख बज्यो भने चारै गाउँका मान्छेहरू आउँछन्। म सहरमा बस्न सक्दिनँ, मलाई गाउँमै प्यारो छ। म गाउँ बस्छु, म छोरीसँगै गाउँमा जान्छु छोरी। यो सहरमा आफू खान्छन्, गाउँमा पाहुनालाई खुवाउँछन्। थाहा छ छोरी तिमीलाई, छोरा मान्छेलाई सहर बस्ने र मुगलान पस्ने बनाउने त छोरी मान्छे नै हुन् नि। कसरी छोरी मान्छे हुन्? ल मलाई बुझाइदिनुहोस् त। अनि गाउँमै जानु परे पनि जाउँला बरु। बिहे गर्ने बेलामा केटो सहरमा बस्ने चाहिने, अझ लाहुरे चाहिने। म किसानको छोरोसँग, हलो जोत्नेको छोरोसँग बिहे गर्छु भनेर कुनै छोरी मान्छेले, कुनै केटी मान्छेले भनेको सुनेकी छेउ त तिमीले? तिम्रा यी थाङ्ने कुराहरू, थाङ्ने शब्दहरू आफैसँग राख। दुनियाँलाई सुनाऊ, मलाई नसुनाऊ। खाना खाऊ। म डाक्टरलाई भेटेर कोरोनाको रिपोर्ट लिएर आउँछु। एकछिन छोरी, यो केरा चाहिँ म खान्न, तिमीले खाऊ। झन् डाइट हुन्छ भनेर लिएर आएको, खाऊ न खाऊ। म खान्न, तिमीले खाऊ। मलाई खाना भयो पुग्यो। बाबा, डाक्टर साहबले के भन्नुभयो? ए छोरी, अब म आँखादेखि नि हुने भयो नि पुरा पुलिस। डाक्टर साहबले भन्नुभएको है, अब 2 घन्टा मात्रै यहाँ बस्नु रे। 2 घन्टा पछाडि चाहिँ सानो अपरेसन गरेर मेरो आँखा पुरै देखाइदिने रे। हेर छोरी, यो अन्धकारमय जिन्दगी छ नि, यो त अब मात्रै 2 घन्टामा पुरै सकिने भयो नि छोरी। म एकदम खुसी छ छोरी। हेर छोरी, त यस्तो जन्मिस, यो संसारमा त छोरी हुनु त तँ जस्तो हुनु छोरी। हेर अब म काम गर्छु, तँलाई पढाउँछु, त पढ्नु जाने स्कुलमा, म आनन्दसँग पैसा कमाउँछु, राम्रो राम्रो काम गर्छु, पुरा बसिस छोरी। यो संसारमा छोरी हुनु त तँ जस्तो हुनु। बाबा, कस्तो खुसीको खबर सुनाउनु भयो। अब आमाले यो खबर सुन्नुभयो भने त कति खुसी हुनुहुन्छ होला है। तपाईँले आँखा देखिसकेपछि नि आमालाई पनि यी डाक्टरबाट ल्याएर आँखा देख्ने बनाउनु पर्छ है बाबा। भइहाल्छ नि छोरी, त्यसलाई पनि यहाँ ल्याएर आँखा देख्ने बनाउने कुरो बुझ। अनि दिनमा छ नि के अरे आमाले मलाई 1 घन्टा हेर्छ, म पनि त्यसलाई 1 घन्टा हेरिरहन्छु। दित मरुन्जेलसम्म त्यसलाई हेरिरहन्छु छोरी। हेर, यो संसारमा छोरी हुनु चाहिँ तँ जस्तो हुनु। तैँले मेरो आँखा देख्ने नै बनाइदिने भइस्, तँलाई धेरै धेरै धन्यवाद। हेर, यो खुसियालीमा त एकचोटि ननाचिकन त मनै मानेन नि। तँसँग त्यो हेमेर सिर्जना भन्ने गीत छ नि छोरी, तँ एकचोटि बजा त छोरी, म नाच्छु। हेमेर सिर्जना भन्ने गीत नै चाहिँ किन बजाउने नि बाबा? अरू बजाउन हुँदैन? हेर न, यसले कुरा गरे पनि अब जिन्दगी नै नयाँ सिर्जना हुने भइसक्यो मेरो। छिटो बजा, मलाई नाच्नु हतार भइसक्यो। ल त पनि नाच है त्यो गीतमा, बजाइहाल्न।
गरी छेउ परी तिमीलाई भुल्न सकिन के गरी हे मेरी सिर्जना हे मेरी सिर्जना सकिन बिर्सन मेटाइदेऊ मेरो मनको तिर्सना मेटाइदेऊ मेरो मनको तिर्सना तिमीलाई सम्झे लाग्दैन निकाल्दै यसो हेर्दा देखिन्छौ इन्द्रथै मेरो बल्लाइना हे मेरो बल्लाइना जोडाउन घर जाम अन्तमा मेरो हुन्छ कि बल्लाइना तिमीलाई सम्झे लाग्दैन निकाल्दै यसो हेर्दा देखिन्छौ इन्द्रथै मेरो बल्लाइना हे मेरो बल्लाइना जोडाउन घर जाम अन्तमा मेरो हुन्छ कि बल्लाइना अन्तमा मेरो हुन्छ कि कति राम्री देखिन्छौ मजाको सोरै सजाको हे मेरी सिर्जना हे मेरी सिर्जना ओहो गौँथली खतरा केटा मानिन्छौ त बस भन्दैनौ बस न तिमीले छोडेपछि मैले जिन्दगी नै अन्तै मोडिदिएँ। ठिक छ त म एमबिबिएस सकेर गाउँ गएको थिएँ गाउँमा पनि पुरै धोका पायो कि एउटा धोकेबाज त त्यही पनि आउने होइन त्यसपछि के गरौँ भनेर बसिरहेको बेलामा यतापट्टि ठ्याक्क एप्लाई गरेको थिएँ नाम निस्केछ त्यसपछि पेसा गरिरहेको छु अहिले लकडाउन पनि छ यो लकडाउनको बेलामा आफ्नो काम त चलिरहेछ हेर भन बरु के सेवा गरौँ बधाई छ तिमीलाई डाक्टर भएछौ। म त घाइतेराम काकालाई खाना पुर्याउन आएको थिएँ अनि उहाँको रिपोर्ट पनि लिन आएको। ठिक छ कायदाराम काकाको रिपोर्ट नेगेटिभ आइसकेको छ होइन ल कायदाराम काकालाई बधाई छ भन्ने है नेगेटिभ रिपोर्ट आएकोमा। नमस्ते जान्छु इम्पोर्टेन्ट काम त सुक्कै बिर्सिन्छ। के काम हो भन न एकछिन चुप लाएर मूर्ति म विगतलाई कोट्याउन त चाहदिनँ तर तिमीले एउटा मेरो काम गरिदिनै पर्छ। भन न पहिला के काम हो अनि पो गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। यसलाई सिधै भन्नु भने त मलाई घोक्र्याएर निकालिदिन्छ होला। अब के आइडिया लाउनु होला त? सम्झनाको लागि 8-10 वटा सेल्फी लिउँ भन्नु पर्ला। भन न के सोचिरहेको हो के? अब फेरि हाम्रो भेट होला कि नहोला थाहा छैन। सम्झनाको लागि 8-10 वटा सेल्फी लिउँ भनेर सोचेको नि है। सेल्फी नै लिन तिमीलाई इच्छा छ, सेल्फी लिएर तिमी खुसी हुन्छौ भने ठिकै छ, सेल्फी लिँदा के भयो त? अब यो डाक्टरको ड्रेसमै लिउँ कि यो ड्रेस खोलौँ? यसमै लिउँला है। हुन्छ ल्याऊ। ल मूर्ति के थाहा आउँदोका दिनहरूमा भेट हुन्छ कि हुँदैन। अलि हाम्रो आएन कि यहाँ उठ्याइन त उठ न यहाँ
यता आऊ न। आउन यसरी सेल्फी लिने कि सेल्फी भनेपछि त भएन अब एउटा लिँदा बस भइहाल्छ। तिमी कति अड मानेको कि भयो नि अब त तेरि यो हात राख न राख भने अलिकति यता फर्क्यौ न। यता के यता अब त भयो के गौथली तिमी जाऊ। जान्छु तर मेरो चित्त त बुझाइदिनुहोस् डाक्टर साहब। त्यसपछि म कहिले पनि आउँदिन। तिमी यो के भन्दैछौ गौथली? तिमी क्लिनिकमा छौ, डाक्टर मूर्तिको क्लिनिकमा। यो गेस्ट हाउस होइन के? ओके मैले माने। मलाई थाहा छ तिमी पछि हट्छौ भनेर। तिमी खुर्को गइहाल। जान्छु तर तिमीले मेरो यो काम गर्नै पर्छ बुझ्यौ? असम्भव छ। म यस्तो घिनलाग्दो काम चाहिँ गर्न सक्दिनँ। तिमी खुर्को गइहाल त। त्यस्तो नराम्रो केही होइन। त्यो बाहिर बसेको मुरली छ नि, त्यसलाई आँखा देख्ने तिमीले बनाउनै भएन। यदि त्यसलाई आँखा देख्ने बनायो भने 10 वर्षको लागि जेल पर्छौ बुझ्यौ? सकेसम्म त्यसलाई जिन्दगीभरि आँखा नदेख्ने बनाइदेऊ। त्यसको गेडै फुटाइदेऊ। नो, म एउटा डाक्टर हुँ। डाक्टरले बिरामीको उपचार पो गर्छ त, बिरामीलाई निको पार्ने काम पो गर्छ त। बिरामीलाई झन् बिरामी बनाउँछ र? त्यो सम्भवै छैन। यहाँ हेर, तिम्रो र मेरो फोटोहरू भिडियो सबै खिचेर राखेको छु। अब यो भिडियो सामाजिक सञ्जालमा भाइरल हुन्छ अनि तिमी जेल पर्छौ बुझ्यौ? मन्जुर छ तिमीलाई? असम्भव। म मेरो पेसाको विरुद्ध जान सक्दिनँ। म मेरो जे कर्तव्य छ त्यो पुरा गर्छु। तिमीलाई के गर्न मन लाग्छ, के गर्न सक्छौ गर। तिमी यहाँबाट गइहाल। तर म मेरो पेसालाई बदनाम गर्न सक्दिनँ बुझ्यौ? भनेपछि मैले जे सक्छौ गर हैन त? गर। तिमी मान्दैनौ हैन त यति सजिलो? तिमीले के गरेको के हो? यो नाटक बन्द गर। गौथली ल भन, अब तिमी मैले भनेको कुरा मान्छौ कि चुक्कु लगाएर मेरो इज्जत लुट्न लाग्यो भनेर म खोला गर्दिउ बाहिर? ल भन, त्यो
तर ल तिमीले भनेको मान्छु म तिमीले भने जस्तै म त्यसको अपरेसन गर्दैन ल भयो साँच्चै हो नि साँच्चै हो त्यसको अपरेसन गर्दैन नि यो गौथलीले भनेको कुरा मानेनौ भने यो गौथलीले कसलाई के हालत बनाउँछ भन्ने कुरा यो गौथलीलाई पनि थाहा हुँदैन बुझ्यौ नट्टी डाक्टर अब हाम्रो सम्बन्ध पहिलाको जस्तै हुनुपर्छ बुझ्यौ ल राम्रोसँग बस्ने डाक्टर रिसाउँदा र डराउँदा त साह्रै हेन्डसम देखेको छ यो गौथलीले भनेको कुरा यसै गरी मान्दै जाने मेरो फाइल त्यहाँ छ म लिएरै जान्छु बाई बाई ए भगवान अब म के गरौँ ल मुरली दाइ आउनुहोस् त तपाईँको आँखा जाँच गरौँ के भएको रहेछ हस् डाक्टर साहब बाबा इलाउनु खोइ बसिरहन्छ है ल यता हेर्नुहोस् त खै यतापट्टि रहे तल हेर्नुहोस् तल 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 माथि यता देब्रे साइड यता यता दाहिने साइड अलिअलि पनि देख्दैन थप्पै देख्दैन देख्दिनँ डाक्टर साहब यो कतिवटा थाहा छ थाहा छैन हजुर यो कतिवटा देख्दिनँ हजुर एकछिन है त खै यो बत्ती बल्या कि निभा अहिले देखिन्छ अहिले बोल्या हो कि जस्तो भयो डाक्टर साहब अहिले निभ्या हो कि जस्तो लाग्यो ल त्यसो भएदेखि अब त्यहाँ मेसिन छ उतापट्टि रुममा त्यहाँ चेक गर्न जाउँ है त मेसिनमा हो डाक्टर साहब मेसिनमा चेक गर्छु है ल दिदी अघि तैँले केरा खाएर किन बोक्रा खालिस् बोक्रा खान मिल्दैन दिदी हामीलाई लडाएर चाहिँ तैँले के पाइस् मैले कहाँ लडाएँ त दिदी अझै कहाँ लडाए भन्छेस् अलि ठुली बाबा भुत ल्याइदिन्थी सानी भएर बाँचिस् जा जान्न म तपाईसँगै बस्छु म तसँग अब कहिले पनि बोल्दिनँ जा गइहाल त नजाने भए म आफै जान्छु मेरो गल्ती भयो हो दिदी गल्ती मात्रै होइन ठुलो गल्ती भयो दिदी म कानमा मार्छु है सरी दिदी अब केरा खाइस् भने तेरो मुख सुख कुचाइदिन्छु नि हुन्छ दिदी जा तेरो बाबामा भाटामा लासमा नरिसाउनु ला ठिक छ म कोरोना लागेको मान्छेसँग कहाँ नजिकै आएको झन्टेर कोरोना सर्न सक्छ नि त खाइते काका तपाईको रिपोर्ट नेगेटिभ आइसकेको छ किन चिन्ता गर्नुहुन्छ अब रिपोर्ट नेगेटिभ आए पनि कोरोना नलागेको प्रमाणित भए पनि सावधानी त अपनाउनु पर्छ हेर यो दोस्रो चरणको कोरोना कसरी आयो थाहा छ तिमीलाई हामीले मोटरसाइकल र्याली गर्यौँ सत्ताको लागि सहरदेखि गाउँसम्म जुलुस गर्यौँ मान्छेहरू थुपार्यौँ त्यही भएर दोस्रो चरणको यो कोरोना आयो अनि हामीले के गफ हान्यौँ थाहा छ बेसार पानी खाउँ
यो अम्बाको पातो मलेर खाउँ भनेर बेकुफका बेतुकका तुक्काहरू हान्यौँ। अहिले दोस्रो चरणको कोरोनाले कति सत्यानाश गर्दैछ। हामीले असावधानी अपनाउने हो भनेदेखि, सावधानी नअपनाउने हो भनेदेखि तेस्रो चरणको कोरोना आउन सक्छ। खोप लगाए पनि, नेगेटिभ रिपोर्ट आए पनि सामाजिक दूरी कायम गर्नुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ, मास्क लगाउनुपर्छ, साबुन पानीले बेला बेलामा हात धुनुपर्छ। हेर, यसरी झम्टिनु हुँदैन। नेगेटिभ आयो भन्ने बित्तिकै नजिकाउनुहुन्छ त सावधानी त सधैँभरि अप्नाउनुपर्छ मान्छेले। त्यो जेसुकै होस्, तपाईँको कुरा पनि ठिक हो गाइते काका। तर तपाईँलाई भेट्न आएर मेरो अर्को पनि काम बनेको छ। एकदमै खुसी छु। अरू कुरा त्यस्तै होस्। लु हिँड्नु गर्दा जाउँ त जाउँ। अब यहाँ किन बस्नु त? ठिक छ, 14 दिनको यो वनवास जस्तो बसाइ पनि सक्यो। भाँडाकुँडा हेर्दै जानु पर्ने सबै। कुकुरीका बासी भात खा, खोइ मेरो बासी भात बिरालोले खायो। खोइ बिरालो मुसा मार्न गयो। खोइ मुसा दुलोभित्र पस्यो। खोइ दुलो गाईले खिल्च्यो। खोइ गाई खोलाले बगायो। खोइ खोला ताराबाजीलाई मामा आए घोडा। माइजू आन्दोली पापालाई चोरी। बुबु माम सुपुका काफल गेरी टुटुका। बिरालो भन्छ म्याउ म्याउ, अगुल्टो भन्छ उछिट्याउ। म्याउ म्याउ बिरालो यतातिर आऊ। मेलो नाना काटिदिन मुसा मारी खाऊ। कराईको बुबु नखाऊ, म भोकै हुन्छु। तुरुरुरु रुन्छु, रातिले हान्छु। चोरीले एकचोटि फाइल दिनुहोस् त हेरौँ। हेर्नुहोस्, अब कुरा के छ भनेदेखि नि मुरली काका, तपाईँको आँखा चाहिँ मभन्दा सिनियर डक्टरलाई देखाएर मात्रै अपरेसन गर्नु जस्तो लाग्यो मलाई। आँखा जस्तो चिज एकचोटि बिग्रेपछि त बिग्रिहाल्यो नि, होइन? त्यो भएर अहिले चाहिँ तपाईँ जानुहोस्। अनि डाक्टर साहब, अघि तपाईँले मलाई 2 घन्टा बाहिर कुर्नु, 2 घन्टा पछाडि सानो अपरेसन गरेर आँखा देख्ने बनाइदिन्छु भनेर भन्नुभयो भएर म बाहिर आनन्दसँग 2 घन्टा कुरेँ नि तपाईँले भन्या भएर। ल मैले अघि भनेको मेरो शब्द फिर्ता लिएँ नि त, भइगयो नि। अहिले जानुहोस् तपाईँ। डाक्टर साहब, तपाईँलाई पैसा चाहियो हो? ल भन्नु त, तपाईँलाई कति पैसा चाहियो? जति पैसा चाहियो भने मेरो यो हात देखेपछि म ल्याएर तिर्छु नि तपाईँलाई। ल भन्नु, तपाईँलाई कति पैसा चाहियो? मुरली काका नरुनुहोस्। हेर्नुहोस्, तपाईँको आँखा देख्ने बनाउने काम मेरो हो। तपाईँलाई जसरी आँखा देख्ने बनाइदिए भएन। अहिले नरुनुहोस्। हेर्नुहोस्, लकडाउन छ, औषधिहरू पनि भनेको बेला पाइँदैन। अहिले बाहिर हिँड्न पनि गाह्रो छ। त्यो भएर म मेरो सिनियर डक्टरसँग सल्लाह गरेर तपाईँको अपरेसन गरिदिन्छु भनेकै छु त। अहिलेलाई हतार नगरौँ, अहिलेलाई जाउँ है। म तपाईँलाई बाहिरसँग छोडिदिन्छु। ल, रुनु पर्दैन। बाबा, के भयो? अपरेसन गर्दा धेरै दुःख हो।
बस्ने ठाउँमा हिँड्न छोरी त्यहाँ बसेर कुरा गरौँ न। अनि किन रुनु भएको त? के भयो बाबा? अपरेसन भएन हो? आँखा देख्नु भएन? देखिनु भएको? मैले त केही पनि पुरै बुझिनँ छोरी। एकैछिन अगाडि 2 घन्टामा अपरेसन हुन्छ, हात हेर्नुहुन्छ, सानो अपरेसन हो म तपाईँको हात आइदिन्छु भन्थे मूर्ति डक्टरले। अहिले एकैछिन पछाडि त अब ठुलो डक्टरलाई देखाउनु पर्छ, पछि आउनुहोस् लकडाउन पछि भनेर भने। मैले पुरै बुझिनँ छोरी। के गर्नु त बाबा? डक्टरले भनेको मान्नै पर्यो। ओए हेउरी, तेरो बाउले आँखा देख्ने होइन त आज?